अब नेक्स्ट इयर 2024 मा चन्द्रमामा जाने आर्टेमिस 2 मिसनको लागि एस्ट्रोनट्सहरूको नाम फाइनलाइज भएछ भनेपछि मंगल ग्रहमा देखिएको पानीको बाफको बादलदेखि लिएर साइन्टिस्टहरूले यो पनि पत्ता लगाए कि ग्राभिटीले पनि लाइट बनाउन सक्छ तथा अब आइसकेको सूर्यग्रहण सबभन्दा रेयर सूर्यग्रहणहरुमा पर्छ र यस्तै सुपर इन्ट्रेस्टिङ न्यूजहरु छ इन दिस एपिसोड अफ साइन्स न्यूज सैटरडे। ओके, सो फर्स्ट न्यूज आएको छ नासाको तर्फबाट। नासाको अहिले एउटा अनगोइङ चन्द्र मिसन मुन मिसन चलिरहेछ जसको नाम आर्टेमिस हो। आर्टेमिसमा टोटल 4 वटा मुन मिसनहरु और टोटल 4 वटा लिफ्ट अफ हुनेछ। लिफ्ट अफ भनेको रकेटमा उठेर मुन गएर फर्किने। 1 चाहिँ अस्ति भर्खरै 4-5 महिना पहिला कम्प्लिट भयो। आर्टेमिस 1 चाहिँ 4-5 महिना पहिला कम्प्लिट भयो। त्यसपछि अब आर्टेमिस 2 को रिलिज डेट और लन्च डेट 2024 नोभेम्बर राखिएको छ र त्यतिबेला वा आर्टेमिस 2 मिसनमा मानिसहरूलाई पनि पठाउने और एस्ट्रोनटहरूलाई पनि चन्द्रमामा पठाउने, तर चन्द्रमामा ल्यान्ड गर्ने हैन, चन्द्रमाको वरिपरि एक चक्कर काटेर आउने। आर्टेमिस 1 मा कोही पनि गर्थेन। आर्टेमिस 2 मा एकचोटी यसो चक्कर काटेर आउने, ल्यान्ड नगर्ने। आर्टेमिस 3 मा त्यहाँ गएर ल्यान्ड गर्ने र एक्सप्लोर गर्ने आफ्टर लाइक 50-60 इयर्स। र आर्टेमिस 4 मा चाहिँ लुनर गेटवे डकिङ गर्ने। लुनर गेटवे डकिङ भनेको त्यहाँ एउटा स्पेस स्टेसन बनाउने, एकदम सिम्पल भाषामा भनौँ भने। नेक्स्ट इयर हुने आर्टेमिस 2 मिसनको लागि एस्ट्रोनट्सहरूको नामहरू कन्फर्म भइसकेको छ। टोटल 4 जनाहरु मध्येमा कमान्डर रीड वाइजमन, पाइलट विक्टर ग्लोभर, मिसन स्पेशलिस्ट क्रिस्टिना कोच, कनेडियन एस्ट्रोनट जेरेमी ह्यान्सन। र यी 4 जना एस्ट्रोनटहरू बन्ने छन् पृथ्वीकै इतिहासमा स्पेसमा सबैभन्दा टाढा पुगेर फर्किने व्यक्तिहरू। ओके, सो नेक्स्ट न्यूज इज अबाउट JWST और जेम्स वेब स्पेस टेलिस्कोप। जेम्स वेब स्पेस टेलिस्कोपले एउटा नयाँ पिक्चर दियो यो पटक। कसको? युरेनस और अरुण ग्रहको। र यो पिक्चर JWST यानी कि जेम्स वेब स्पेस टेलिस्कोपको मेरी क्यामबाट खिचेको हो। मेरी क्यामले इन्फ्रारेडमा खिच्छ, त्यसैले यो पिक्चर यस्तो देखिरहेछ। नर्मल युरेनसको रिङ्सहरू भिजिबल हुँदैन नर्मल टेलिस्कोप्सहरूबाट, तर JWST being the most powerful telescope on Earth or like made on Earth, it can see the rings of Uranus. The Uranus actually आफ्नो एक्सिसमा 90 डिग्री टिल्टेड छ, त्यसैले यसको रिङ्सहरू भर्टिकल देखिरहेछ, नभए स्याटर्नको रिङ्स त हरिजोन्टल देखिन्छ। युरेनस आफ्नै एक्सिसमा 90 डिग्री टिल्ट भएको हुनाले रिङ्सहरू भर्टिकल देखिएको हो। सो अब अगाडि बढौँ हाम्रो नेक्स्ट न्यूजमा। एस्ट्रोनमर्स फाउन्ड एन अल्ट्रा म्यासिभ ब्ल्याक होल। ओके, सो ब्ल्याक होलहरू मेजरली 2 किसिमको मानिन्छ। एउटालाई भनिन्छ स्टेलर मास ब्ल्याक होल यानी कि सानो ब्ल्याक होल, अर्कोलाई भन्न सकिन्छ सुपर म्यासिभ ब्ल्याक होल यानी कि एकदमै ठुलो ब्ल्याक होल, जुन कि हाम्रो आफ्नै ग्यालेक्सीको सेन्टरमा पनि छ एउटा। त्यसको नाम हो सजिटेरियस A सुपर म्यासिभ ब्ल्याक होल र त्यसको मास लगभग हाम्रो सनको 4.1 मिलियन टाइम्स यानी कि 4 करोड आई थिंक 40 लाख टाइम्स हेभियर छ हाम्रो ग्यालेक्टिक सेन्टरमा भएको सुपर म्यासिभ ब्ल्याक होल सजिटेरियस A। तर अहिले एउटा नयाँ ब्ल्याक होल भेटाए एस्ट्रोनमरहरूले, भेटिराख्छन् धेरै। तर यसको बारेमा स्पेशल कुरा यो थियो कि यसलाई भेटाइयो एउटा अर्को तरिकाले, एउटा लाइक रिलेटिभली न्यू तरिकाले, त्यसलाई भनिन्छ ग्राभिटेसनल लेन्जिङ। सो यो ब्ल्याक होल कसरी भेटियो भनेपछि एउटा ग्यालेक्सीको लाइट आइरहेको थियो र त्यसलाई हामीले अब्जर्भ गर्दाखेरि त्यसको लेन्जिङ इफेक्ट एकदमै धेरै देखियो। त्यसको लाइट एकदमै बढी स्ट्रेच भएर बेन्ड भएको देखियो। अब म तपाईलाई ग्राभिटेसनल लेन्जिङ बुझाम भनेपछि ग्राभिटेसनल लेन्जिङ भनेको ग्राभिटीले गर्दा लाइट बेन्ड भइहाल्नु। सो लाइट कहाँ हिँड्छ? स्पेसमा, र ग्राभिटीले स्पेसलाई नै कर्भ गरिदिन्छ, आफ्नो वरिपरि स्पेसलाई नै मोडिदिन्छ र त्यो स्पेसलाई मोड्दाखेरि स्पेस सँगसँगै लाइट पनि मोडिन्छ र त्यसैले गर्दा यो सुपर म्यासिभ ब्ल्याक होलको पछाडि जुन ग्यालेक्सी थियो त्यहाँबाट आइरहेको लाइट अलि बढी नै मोडिरहेको थियो, सिन्स त्यहाँ भएको स्पेस पनि अलि बढी नै मोडियो। हेन्स ग्राभिटेसनल लेन्जिङ, ग्राभिटीले गर्दा लेन्सको इफेक्ट आयो एउटा, त्यसैलाई ग्राभिटेसनल लेन्सिङ भनिन्छ। र यही तरिकाले नै त्यो ग्यालेक्सीहरूलाई अब्जर्भ गर्दाखेरि मजाले अब्जर्भ गरियो, सबै डेटालाई एउटा सुपर कम्प्युटरमा हालेर कम्प्युटेसन गर्दाखेरि लास्टमा यो सुपर म्यासिभ ब्ल्याक होलको साइज 30 बिलियन टाइम्स अफ आवर सन, हाम्रो सनभन्दा 30 अरब गुना बढी आयो। त्यसैले यसलाई सुपर म्यासिभ पनि हैन, अल्ट्रा म्यासिभ ब्ल्याक होल भनियो।
ओके, सो नेक्स्ट अपडेट इज कि रिसर्चर्सहरूले भनिरहेछन् कि हामीले अब ह्याबिटेबल जोन होइन, हामीले कम्प्युटेसनल जोन्सहरू फाइन्ड गर्नु पर्यो, कम्प्युटेसनल जोन्सहरूमा धेरै ध्यान दिनु पर्यो। बेसिकली ह्याबिटेबल जोन भनेको के हो भनेपछि कुनै पनि एउटा स्टार हुन्छ, स्टारको वरिपरि प्लानेट्सहरू हुन्छ र यस्तो प्लानेट्सहरू जुन न धेरै टाढा छन् न धेरै नजिक छन्, लिक्विड वाटर, तरल लिक्विड वाटर सस्टेन गर्नलाई, धेरै नजिक भए इभ्यापोरेट भइहाल्छ पानी, धेरै टाढा भए जमिहाल्छ र लाइफको लागि पानी चाहिन्छ, त्यो पनि तरल फर्ममा प्रपर टेम्परेचरको साथमा। र त्यो एरियाभित्र पर्ने प्लानेट्सहरूलाई ह्याबिटेबल जोनमा भएको प्लानेट्स भनिन्छ र त्यो एरियालाई चाहिँ ह्याबिटेबल जोन और गोल्डीलक जोन भनिन्छ। तर लाइफ सस्टेन गर्नलाई स्टारकै पावर चाहिन्छ भन्ने होइन, हामी एज अ अर्थ त स्टारको पावर त युज गर्छौँ, तर लाइफ सस्टेन गर्नलाई जस्तै अर्थको इनिसियल स्टेजमा पनि भयो थियो जियोथर्मल भेन्ट्स और हाइड्रोथर्मल भेन्ट्सले पनि लाइफलाई सस्टेन गर्न सक्छ। हाइड्रोथर्मल भेन्ट्स भनेको समुद्रको सतहमा रहेको भोल्क्यानोहरू जहाँबाट हिट प्रोड्युस हुन्छ। इफ देयर इज अ हिट, इफ देयर इज अ रिच केमिस्ट्री इन द वाटर, लाइक अलि राम्रो केमिकल कम्पाउन्डहरूको मात्रा पाइन्छ भनेपछि र हिट पाउँछ भनेपछि र यस्तो केमिकल कम्पाउन्डहरू जसले लाइफलाई सस्टेन गर्नलाई एज अ फुड सोर्स पनि पाउँछ भनेपछि लाइफ बिना स्टारकै सस्टेन गर्न सक्छ, कुनै एउटा प्लानेटको, कुनै एउटा मुनको लाइक आइसको सतहको तल। साउन्ड्स लाइक युरोपा, राइट? यस, किनकि युरोपा भनेको एक्ज्याक्टली यही हो। युरोपा भनेको एउटा मुन हो, हाम्रो बृहस्पति प्लानेटको, र साइन्टिस्टहरूले भन्छन् कि युरोपामा देयर माइट बी लाइफ इनसाइड द ओसन र पृथ्वीमा लाइफ मेजरली कार्बन बेस्ड छ। फर इक्जाम्पल लाइक डिएनएमा पनि कार्बन छ भनेपछि हाम्रो खानामा पनि कार्बन एटम हुन्छ, त्यसैले हाम्रो अर्थमा भएको लाइफ इज कार्बन बेस्ड भनिन्छ। तर लाइफलाई कार्बन बेस्ड हुनैपर्छ भन्ने कुनै कहीँ लेखेको छैन, कुनै युजर म्यानुअल छैन युनिभर्सको। सो लाइक सिलिकन बेस्ड पनि हुनसक्छ अरू कुनै ठाउँमा लाइफ, अरू कुनै ठाउँमा एउटा नील डिग्रास टाइसनको जोक छ कि हामी कहीँ गयौँ, प्यास लाग्यो भने हामी पानी पानी भन्छौँ र एलियनहरू आए मानौँ यहाँ र उनीहरू आएर अमोनिया अमोनिया, मिथेन मिथेन, पोलिइथेन, हाइड्रोकार्बन भनेर पनि चिल्लाउन सक्छन् कि मलाई प्यास लाग्यो, मलाई पेट्रोल देऊ। उनीहरूको एनाटोमी, फिजियोलोजी र बायोकेमिस्ट्री त्यस्तो पनि हुनसक्छ। त्यसैले एस्ट्रोनमर्सहरूले सजेस्ट गर्छन् कि स्टार हुनैपर्छ भन्ने छैन, कुनै एउटा प्लानेटको, कुनै एउटा मुनमा इफ हाइड्रोथर्मल भेन्ट्सहरू छ, रिच केमिस्ट्री अफ डिफ्रेन्ट केमिकल कम्पाउन्ड छ भनेपछि त्यहाँको तिनीहरूको कम्प्युटेसनले पनि लाइफ सस्टेन गर्न सक्छ र त्यसैलाई नै कम्प्युटेसनल जोन भनिन्छ। एन्ड दे आर सजेस्टिङ कि कम्प्युटेसनल जोन्सको लागि पनि सर्च गर्न सकिन्छ। ओके, सो द नेक्स्ट न्युज इज कि सन् 2033 बेस्ट इयर हुनेछ हाम्रो मङ्गल ग्रहमा जानलाई। किन म भन्छु, सो मङ्गल ग्रहमा जानलाई हामीलाई हरेक 26 महिना वेट गर्नुपर्छ। हरेक 26 महिनामा एकचोटि बल्ल मार्स र हाम्रो अर्थको अर्बिट नजिकमा आउँछ, त्यसपछि बल्ल लन्च गऱ्यो भने हामी 4 देखि 8 महिनाको विन्डो हुन्छ, त्यतिमा हामी पुग्छौँ। र सेटेलाइट्सहरू, रोभरहरूलाई लन्च गर्दाखेरि त त्यही 6 देखि 8 महिनामा, 7 महिनामा मार्ससम्म पुगिन्छ। तर यहाँ एउटा प्रब्लम के आउँछ, प्रब्लम आउँछ जब हामी मान्छेहरूलाई, जब हामी एस्ट्रोनट्सहरू, मानिसहरूलाई मङ्गल ग्रहमा पठाउने कोसिस गर्छौँ। इनिसियली त सुरुमा त 6 महिनामा पुगे, तर त्यसपछि त 6 महिना त्यहाँ पुग्दा पुग्दै मार्स र अर्थको बिचको दूरी एकदमै धेरै बढिहाल्छ र फर्किँदै लाइक 3 वर्षसम्म लाग्न सक्छ र 3 वर्षसम्म माइक्रोग्राभिटी अर लाइक नो ग्राभिटीमा बस्नु, यति हाई अमाउन्ट अफ रेडिएसन हुन्छ यतिकै स्पेसमा। अब त्यो सोलर रेडिएसन होला, कस्मिक रेडिएसन होला, त्यसले गर्दा नियर डेथ सिचुएसन आइहाल्छ एस्ट्रोनट्सको। र लाइक कुनै क्याजुअलिटी नभए पनि त्यो कम्प्लिटली अनएथिकल हुन्छ त्यस्तो काम गर्न। तर एक्सेप्ट 2033, किनकि 2033मा एकजना हाम्रो सुपरम्यान आउँछन्, त्यो सुपरम्यानले यो सब काम सही गरिदिन्छन् र त्यो सुपरम्यानको नाम हो भिनस ग्रह। त्यो हरेक 26 महिनामा आउने त्यो विन्डो पिरियडमा हामीले पृथ्वीबाट मङ्गल ग्रहसम्म एस्ट्रोनट्सहरूलाई पठायौँ। मङ्गल ग्रहमा ल्यान्ड गर्ने होइन, फेरि मङ्गल ग्रहको ग्राभिटी असिस्ट लिने, उसको लाइक परिक्रमा गर्ने मङ्गल ग्रहको। त्यसपछि के हुन्छ भनेपछि मङ्गल ग्रह र पृथ्वीको बिचमा ठ्याक्कै शुक्र ग्रह भिनस परिदिन्छ र त्यो त्यहाँ बिचमा भिनस पर्ने बित्तिकै हामीले मङ्गल ग्रहबाट ग्राभिटी असिस्ट लिएर त्यहाँबाट लाइक ग्राभिटीमा घुम्यो अनि एउटा स्लिङ सट लिएर सिधै भिनसमा आउन सकियो
र भिनसको ग्राभिटीको स्लिङ सर्टले हामी सिधै अर्थसम्म आउन सकिन्छ 1 वर्षभित्रै। एन्ड द्याट इज एन अपर्च्युनिटी जुन नासाले मिस गर्दैन, लाइक कसैले पनि मिस गर्न चाहन्न, म आफै पनि मिस गर्न चाहन्न। र त्यसैले 2033 मा फर स्योर एउटा मार्स मिसन चाहिँ देखिन्छ नै देखिन्छ। र अब आउँछ यो न्युजहरूमध्येमा सबभन्दा इन्ट्रेस्टिङ र खतरनाक न्युज, एन्ड द्याट इज कि फिजिसिस्ट डिस्कभर ग्राभिटी क्यान क्रिएट लाइट। सो केही फिजिसिस्टहरूले रिसर्च गरिरहेको थिए, साइन्टिस्टहरूले रिसर्च गर्दाखेरि ग्राभिटीले गर्दा लाइट उत्पन्न भएको थाहा पाए। अब यो बुझ्नलाई अलिअलि भए पनि क्वान्टम फिल्ड थियोरी र स्ट्यान्डर्ड मोडल बुझ्नुपर्छ। क्वान्टम फिल्ड थियोरी भनेको केही होइन, स्ट्यान्डर्ड मोडल भनेको नि म बुझाउँछु। सो हामी लाइक एटम्स मिलेर बनेछौँ, एटमहरू के मिलेर बनेको हुन्छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, प्रोटोन र न्युट्रोन मिलेर बनेको हुन्छ। क्वार्क्स पनि 2 किसिमको हुन्छ, अप क्वार्क, डाउन क्वार्क, एउटा अर्को हुन्छ स्ट्रेन्ज क्वार्क भन्छ त्यसलाई, तर मोस्टली अप क्वार्क र डाउन क्वार्क भयो। र अर्को भयो इलेक्ट्रोन, त्यसपछि आउँछ एउटा इलेक्ट्रोन न्युट्रिनोज भन्ने हुन्छ जुन कि त्यति कमन हुँदैन, इलेक्ट्रोन नै हो त्यो पनि एक किसिमको। र यो स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्समा यी अप क्वार्क त्यहाँ छ, डाउन क्वार्क त्यहाँ छ, इलेक्ट्रोन यहाँ छ, इलेक्ट्रोन न्युट्रिनोज पनि यही छन्। र बाँकी सबै पनि पार्टिकल्सहरू हुन् जुन केही आपसमा रिलेटेड छन् र केही आपसमा रिलेटेड छैनन्। र यहाँ आउँछ अर्को एउटा पार्टिकल जसलाई भनिन्छ फोटोन। यो भनेको लाइटको पार्टिकल हो। र क्वान्टम फिल्ड थियोरी भनेको के हो भनेपछि क्वान्टम फिल्ड थियोरीले भन्छ कि जति पार्टिकलहरू छन् यो स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्समा सबै पार्टिकलहरू एक्चुअली एउटा फिल्डको एक्साइटेसन हो। ल इक्जाम्पलको लागि मानौँ कि यो एउटा फिल्ड हो, यो फिल्डमा एक्साइटेसन भएपछि यस्तो एनर्जीको बम्प देखिन्छ, यसलाई एउटा पार्टिकल भनिन्छ। क्वार्क्सहरूको आफ्नै फिल्ड हुन्छ, त्यसपछि आउँछ इलेक्ट्रोनको आफ्नै फिल्ड हुन्छ, त्यसै गरी फोटोन्सको पनि आफ्नै फिल्ड हुन्छ जसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनिन्छ। र त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्डमा एक्साइटेसन आउनु, एनर्जी डिपोजिट हुनु, त्यो एनर्जी डिपोजिट भएपछि यस्तो एक्साइटेसन जस्तो आउँछ, यस्तो बम्प आउँछ, त्यसलाई नै एउटा पार्टिकल भनिन्छ। र इलेक्ट्रोम्याग्नेटिक फिल्डमा बम्प आयो भने, इलेक्ट्रोम्याग्नेटिक फिल्डमा एक्साइटेसन भयो भने त्यहाँ फोटोन जेनेरेट हुन्छ और लाइट बन्छ। तर क्वान्टम फिल्ड थियोरीमा ग्राभिटीको कुनै पार्टिकल छैन, र इफ ग्राभिटीको पार्टिकल नै छैन भनेपछि त्यसको फिल्ड पनि हामीले क्वान्टम फिल्ड थियोरीमा देखाउन सकेनौँ। अब क्वान्टम फिल्ड थियोरीमा भएको सबै फिल्डहरू एक आपसमा एनर्जी सेयरिङ गर्न सक्छन् लगभग सबै, तर सिन्स ग्राभिटीको त कुनै फिल्ड नै छैन, किनकि ग्राभिटीको पार्टिकल नै छैन भनेपछि ग्राभिटीले अर्को कुनै फिल्डसँग इन्टरेक्ट गर्न नसक्नुपर्ने, क्वान्टम लेभलमा अर्को कुनै फिल्डलाई एक्साइट गर्न नसक्नुपर्ने, तर सक्यो। र यसले क्वान्टम फिल्ड थियोरीलाई डिनाई गर्छ, और क्वान्टम फिल्ड थियोरीले यो रिसर्चलाई डिनाई गर्छ। यस्तो हुनु हुँदैन भन्छ, तर यो भयो। र यो कसरी भयो भनेपछि यो अलि पहिलेको कुरा हो, लाइक हामीले बाहिर स्पेसमा हेर्दाखेरि हामी बेसिकली पास्टमा हेरिरहेछौँ, र धेरै पास्टको कुरा हो कि एकदमै धेरै ग्राभिटेसनल फिल्डले गर्दाखेरि स्पेस टाइमलाई नै त्यो ग्राभिटीले यसरी निचोड्यो कि इलेक्ट्रोम्याग्नेटिक फिल्डमा एउटा एक्साइटेसन भइदियो, र त्यहाँबाट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन और फोटोन्स निस्किन सुरु भइहाले। हेन्स ग्राभिटी क्रिएटेड लाइट। र इफ यो पोसिबल छ भनेपछि इट इज माइन्ड बगलिङ एन्ड लाइक सुपर इन्ट्रेस्टिङ जसले क्वान्टम फिल्ड थियोरी बुझ्छ उसको लागि। र बाइ द वे ती क्वान्टम फिल्डहरू तपाईँमा ममा यो सबै स्पेसमा सबै ठाउँमा छन्, एभ्रिथिङ एभ्रिवेयर अल एट वन्स। त्यसपछि नेक्स्ट न्युज आउँछ, रिसर्चर्सहरूले 1179 वटा स्टार क्लस्टर्सहरू भेटाए हाम्रै मिल्की वे ग्यालेक्सीमा। सो ग्वाङ्जो युनिभर्सिटीको रिसर्चर्सहरूले गाया स्पेस अब्जर्भेटरी, जुन कि एक्चुअली युरोपियन स्पेस एजेन्सीको एउटा स्पेस अब्जर्भेटरी हो, त्यसको पुरानो डाटाहरूलाई राम्रोसँग एनालाइज गर्दाखेरि, लाइक रिएनालाइज प्लस केही एआईको हेल्पले पनि एनालाइज गर्दाखेरि 20 डिग्री अफ मिल्की वेमा त्यो एरियामा लगभग 16,000 लाइट इयर्स, त्यो भनेको 20 मेगापार्सेक्स हुन्छ आई थिङ्क,
हो त्यति जतिको एरियालाई स्क्यान गर्दाखेरि 1179 वटा आफूले पालो गनेको 1179 वटा नयाँ स्टार क्लस्टर्सहरू भेटाए। तर त्योभन्दा पनि एकदमै धेरै स्टार क्लस्टर्सहरू छ मिल्की वे ग्यालेक्सीमा जुन कि अझै पनि अनडिस्कभर्ड छ। होप्स फ्युचरमा अझै पत्ता लागिराख्ला। ओके, लास्ट बट नट द लिस्ट, तर अब आउने 4 दिनमा यानि कि 20 अप्रिल आई थिङ्क वैशाख 7 गतेको दिन हुन्छ, त्यसमा एउटा रेयर हाइब्रिड एनुलर सोलर इक्लिप्स देखिनेवाला छ। यसको मतलब के हो भनेपछि एउटा यस्तो सूर्यग्रहण जुन कि सुरुमा पार्शियल हुन्छ, त्यसपछि टोटल भइहाल्छ, त्यसपछि बल्ल एन्युलर हुन्छ। र यस्तो सोलर इक्लिप्सेसहरू एउटै इक्लिप्सको टाइममा हुनु एकदमै रेयर हुन्छ। लाइक 21st सेन्चुरीमा लगभग 3% सोलर इक्लिप्सेसहरू मात्रै यस्तो सोलर इक्लिप्स थियो र यो देखिन्छ 20 अप्रिल। हामीले यहाँबाट देख्न सक्दैनौँ होला किनकि मोस्टली यो अस्ट्रेलियादेखि लिएर जापानको एरियामा यी यसरी पास हुन्छ। So flat earthers मुख लुकाउँदा हुन्छ किनकि सूर्यग्रहण आइरहेछ। And okay, that was it for today and I'll see you beautiful fishes। अब लाइक डाइनोसरको भिडियो आइरहेछ हैन, लाइक एज अफ डाइनोसर्सको भिडियो आइरहेछ, डाइनोसरको टाइमको पुरै एक्सप्लेनेसन भिडियो आउँछ। त्यो भिडियोमा तपाईहरुको यो सुन्दर अनुहारहरुलाई हेर्नुलाई थ्यांक यू सो मच फर वाचिङ। लाइक द भिडियो, सब्स्क्राइब, शेयर, लाइक सब गर्ने। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।